नेपालमा बसेर हामी फ्यान्टासी एपबाट पैसा कसरी कमाउने जस्तो इन्डियामा हुन्छ ड्रिम इलेभेन एप माई इलेभेन सर्कल एप जस्तो हुन्छ त्यस्तै नेपालमा कुनै एप छ सो गाइज आजको भिडियोमा म तपाईँहरूलाई बताउँछु कि कसरी तपाईँहरू नेपालमा बसेर फ्यान्टासी एपबाट पैसा अर्निङ गर्न सक्नुहुन्छ गाइज हो गाइज यो साँच्चै कुरा हो यो एपको नाम हो टिम इलेभेन एप यो चाहिँ नेपालको फर्स्ट फ्यान्टासी एप हो जुन चाहिँ नेपालमा रजिस्टर भएको एप हो सो तपाईँहरूले टेन्सन लिनु छैन यो कुनै फेक एप होइन र गाइज यो एप्लिकेसनको खास कुरा यो हो कि यसमा तपाईँहरू मिनिमम 3 रुपियाँदेखि हो गाइज मात्र 3 रुपियाँदेखि कुनै पनि कन्टेस्टहरू जोइन गर्न सक्नुहुन्छ जस मात्र 3 रुपियाँदेखि स्टार्ट छ कन्टेस्टहरू जसमा तपाईँ 150 लिएर 1000 मात्र 3 रुपियाँमा अर्निङ गर्न सक्नुहुन्छ गाइज यो एप्लिकेसनमा पर डे एकजनालाई 1,00,000 रुपियाँको पनि अर्निङ हुन्छ र एउटा म्याचमा तपाईँहरू 6 टिम बनाउन सक्नुहुन्छ गाइज यसको बेनिफिट यो हुन्छ कि कुनै एउटा टिमले राम्रो पर्फर्मेन्स गरेन भने अर्कोले गर्छ र तपाईँहरूको जित्नको चान्स पनि धेरै बढिहाल्छ गाइज गाइज मैले आफै यो एप्लिकेसनलाई 2-3 दिनदेखि युज गरिरहेको छु र मलाई एकदमै राम्रो रिस्पोन्स देख्न मिल्यो म आफ्नो अर्निङ प्रुफ पनि तपाईँहरूलाई हेराइदिन्छु र गाइज तपाईँहरूले यो एपमा पैसा एड गर्नको लागि पनि एकदमै इजी मेथड रहेछ तपाईँहरू इजिली ई सेवाबाट पनि पैसा एड गर्न सक्नुहुन्छ जति पनि नेपालमा युपिआई वालेट छन् त्यसको थ्रु तपाईँहरू इजिली यसमा पैसा चाहिँ एड गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ ठिक छ तपाईँहरूको जति पनि अर्निङ छ नि गाइज त्यो एकदमै इजिली विड्रल पनि भइहाल्छ त्यसको लागि चाहिँ गाइज तपाईँहरूले केवाइसी भेरिफाई गर्नुपर्छ तपाईँ इजिली कुनै पनि ब्याङ्कको थ्रु आफ्नो पैसा चाहिँ विड्रल गर्न सक्नुहुन्छ जस्तो एनआइसी ब्याङ्क भयो नबिल ब्याङ्क भयो सबै ब्याङ्कहरू एभाइलेबल छन् विड्रलको लागि तपाईँहरूले टेन्सन लिनु छैन सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा बताउँछु कसरी तपाईँहरूलाई साइनअप गर्नु छ टिम इलेभेन एपको एकाउन्ट कसरी क्रिएट गर्नु छ तपाईँहरूले पैसा एड कसरी गर्नु छ तपाईँहरूलाई अर्निङ भएको पछाडि कसरी विड्रल गर्नुहुन्छ सबै भिडियोलाई लास्टसम्म हेर्नु होला गाइज गाइज म तपाईँहरूलाई बताइदिउँ यो एप्लिकेसन चाहिँ तपाईँहरूलाई प्ले स्टोरमा मिल्दैन त्यही भएर मैले आफ्नो डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु अथवा मेरो कमेन्ट सेक्सनमा एउटा लिङ्क हुन्छ त्यसमा तपाईँहरू इजिली क्लिक गर्नुहोला सबै कुरा म तपाईँहरूलाई यहाँ साइडमा स्क्रिन रेकर्डिङ हेराइरहेको छु तपाईँ यहाँ साइडमा हेर्नुहोस् तपाईँ इजिली जानुहोला मेरो कमेन्ट सेक्सनमा त्यहाँबाट लिङ्क दिएको छ गाइज त्यसमा इजिली यसरी ट्याप गर्नुहोला तपाईँ सबै कुरा यहाँ साइडमा हेर्न सक्नुहुन्छ कसरी गर्नुहुन्छ सबै प्रोसेस ए टु जेडमा तपाईँहरूले यहाँ हेराइरहेको छु ठिक छ क्लिक गरेपछि गाइज यहाँ चाहिँ तपाईँहरूलाई यो एप्लिकेसनको जुन डाउनलोड लिङ्क छ त्यहाँ रिडाइरेक्ट गर्छ ठिक छ रिडाइरेक्ट गरेपछि गाइज तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेसहरू आउँछ टिम इलेभेन एपको र माथि चाहिँ तपाईँहरूलाई जुन आइफोन युजरहरू हुनुहुन्छ त्यो चाहिँ प्लेमा गएर इजिली गर्न सक्नुहुन्छ सबै प्रोसेस र जुन चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ यहाँ चाहिँ बगलमा एउटा डाउनलोडको लिङ्क दिएको रहेछ त्यसमा क्लिक गर्नुहोला यसरी क्लिक गरिसकेपछि गाइज तपाईँलाई यो एप्लिकेसनको जुन डाउनलोड एपिके हुन्छ नि त्यसलाई क्लिक गरेपछि यहाँ डाउनलोड भइहाल्छ म तपाईँहरूलाई सबै कुरा हेराइरहेको छु यहाँ हेर्नुहोस् यसमा 3 डटमा गएर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड पनि भइसक्यो मेरो चाहिँ फास्ट छ यहाँ नेट वाइफाई छ ठिक छ यहाँ हेर्नुहोस् मेरो चाहिँ एप्लिकेसन डाउनलोड भइसकेको छ गाइज र यहाँ पछि तपाईँहरूलाई अब यसलाई इन्स्टल गर्नु छ आफ्नो फोनमा त्यो कुनै फेक एप होइन तपाईँहरू टेन्सन नलिनु होला यसमा इजिली यसरी इन्स्टलमा क्लिक गरिसकेपछि गाइज यहाँ इन्स्टलिङ भइरहेको छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ एप्लिकेसन यहाँ इन्स्टल भइसकेको छ एकदमै इजिली सो यसलाई म अब ओपन गर्छु ठिक छ ओपन गरिसकेपछि गाइज तपाईँ यहाँ ध्यान दिएर हेर्नु होला अथवा तपाईँहरूलाई यहाँ केही मिस्टेक पनि हुनसक्छ ठिक छ ध्यान दिएर हेर्नु होला यहाँ आइसकेपछि गाइज अब तपाईँसँग त कुनै एकाउन्ट छैन अब यहाँ तपाईँहरूलाई सबभन्दा पहिला साइनअप गर्न सिकाउँछु पहिला हामीहरूलाई एकाउन्ट क्रिएट गर्नुपर्छ त्यसलाई गर्नको लागि एकदमै इजी प्रोसेस छ यहाँ तल एउटा साइनअपको अप्सन रहेछ यसमा क्लिक गर्नुहोला मसँग त एकाउन्ट छ गाइज तर म तपाईँहरूलाई नयाँ एकाउन्ट एउटा बनाएर हेराइरहेको छु यहाँ फुल नेम दिनुहोला म केही राखिदिन्छु साइनअपमा क्लिक गरिसकेपछि गाइज तपाईँले यहाँ आफ्नो नाम दिनुहुन्छ म मनिष राखिदिन्छु र यहाँ स्वर्णकार यसरी राखिदिन्छु यहाँ कुनै म आफ्नो जिमेल दिइहाल्छु सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो फुल नेम र जिमेल राखिदिएँ र स्किप गरिदिएँ तपाईँको टाइम वेस्ट नहोस् भनेर सो यहाँ यतिको राखिदिनु होला र तपाईँहरू एउटा कुरा ध्यान दिनुहोला तपाईँको फोनमा जुन जिमेल लगइन छ त्यही जिमेल राख्नुहोला किनकि त्यहाँ तपाईँको पासवर्ड सेटअप गर्न एउटा मेल आउँछ सो यहाँ एउटा अप्सन छ एग्री भन्ने त्यसलाई टिक गरेर यहाँ साइन अप गरिदिनु होला ठिक छ सो म गरिदिन्छु यसरी हेर्नुहोस् गाइज अब यहाँ साइन इन माई एकाउन्ट भनेर एउटा अप्सन आएको छ र तपाईँको जिमेलमा एउटा मेल आएको होला सो जुन जिमेल दिनुभएको छ त्यसमा गएर हेर्नु होला मैले आफ्नो यो जिमेल दिएको रहेछु आफ्नो जिमेलमा आउँछु ठिक छ यहाँ आइसकेपछि गाइज तपाईँलाई एउटा सेटअप गर्ने अप्सन दिन्छ म आफ्नो जिमेलमा आउँछु र यहाँ पछि म यसरी कट गर्छु यहाँ हेर्नुहोस् नो रिप्लाई भन्ने एउटा टिम इलेभेन एकाउन्ट क्रिएटेड भनेर एउटा मेल आएको रहेछ यसमा तपाईँहरूलाई यसरी क्लिक गर्नु छ क्लिक गरिसकेपछि गाइज तपाईँले यहाँ योर वान टाइम पासवर्ड भन्ने एउटा अप्सन दिएको रहेछ ठिक छ यसलाई यसरी ट्याप गरेर राख्नु होला र यसलाई यतिसम्म कपी गर्नुहोला यतिसम्म यहाँ धेरै भइरहेको छ ठिक छ इजदेखि छ नि जति पनि पर्सेन्टेजदेखि यहाँसम्म यतिको कपी गर्नुहोला कपी गरिसकेपछि गाइज फेरि ब्याक आउनुहोला
र यहाँ माई साइन इन एकाउन्ट छ नि यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि गाइस यो चाहिँ पार्ट एकदमै ध्यान दिएर हेर्नु होला के गर्नु छ तपाईहरुले म तपाईहरुलाई बताइदिन्छु यहाँ तपाईको जुन कपी गर्नु भयो यहाँ चाहिँ एन्टर ओटीपी मा राख्दिनु होला अब तपाईहरुलाई यहाँ पासवर्ड चेन्ज गर्नु छ ठीक छ यहाँ नया पासवर्ड राख्नु होला र तल एउटा रेफर कोड भन्ने एउटा अप्सन छ मैले डिस्क्रिप्सन मा एउटा आफ्नो रेफर कोड दिएको रहेछु या स्क्रिन मा पनि तपाईहरुलाई देख्न मिलिराको होला यो रेफर कोड लाई तपाईहरुलाई युज गर्नु छ यसको थ्रु तपाईहरुलाई स्पेशल एडभान्टेज मिल्छ र तपाईहरु टीम 11 मा जब पैसा डिपोजिट गर्नुहुन्छ नि फर्स्ट टाइम मा त्यसमा 10% को क्याश तपाईहरुलाई बोनस मिल्छ ठीक छ त्यसको बेनिफिट मिल्छ तपाईहरुलाई त्यही भएर यही रेफर कोड युज गर्नु होला ठीक छ यहाँ रेफर कोड के छ स्मॉल मा REFSU889603 यहाँ तपाईहरुलाई स्क्रिन मा पनि देख्न मिलिराछ एउटा नया पासवर्ड राख्नु छ जै म आफ्नो छिटो छिटो राखेर तपाईहरुलाई हेराइराछु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ आफ्नो फुल नेम दिए इमेल आईडी दिसकेर एन्टर ओटीपी जुन कपी गरेथ्यो त्यो पनि दिसके र मैले यहाँ चाहिँ नया पासवर्ड पनि दिसकेको छु र एउटा कुरा बताइदिउँ तपाईहरुलाई पासवर्ड कस्तो राख्नु छ थाहा छ यहाँ म तपाईहरुलाई एग्जांपल को लागि दिइराछु यस्तो पासवर्ड तपाईहरुलाई राख्नु छ तब गएर यो लिन्छ है त तपाईहरु आफ्नो तरिकाको पासवर्ड राख्नुहुन्छ भने यहाँ एक्सेप्ट हुँदैन ठीक छ यस्तो कुनै 4 5 क्यारेक्टर स्पेशल क्यारेक्टर र नम्बरहरु दिएर तब यहाँ चाहिँ पासवर्ड तपाईको लिन्छ यति गरिसकेपछि गाइस यहाँ रिमेम्बर पासवर्ड मा यसरी क्लिक गरिसकेपछि सेट पासवर्ड यसरी क्लिक गर्दिनु छ तपाईहरुलाई यानो सक्सेसफुली हाम्रो सबै कुरा यहाँ सेट भइसकेको रहेछ ठीक छ अब तपाईहरुले यहाँ के गर्नु छ आफ्नो आईडी लाई लगइन गर्नु छ हेर्नुस् मैले आफ्नो जीमेल दिसके र या पासवर्ड दिसके र म इजिली साइन इन माई अकाउन्ट गर्छु र मेरो यहाँ अकाउन्ट चाहिँ लगइन भइहाल्छ यहाँ हेर्नुस् गाइस र यहाँ तपाईहरुलाई एउटा नम्बर दिनु छ र म पहिला अलाउ गर्दिन्छु र यो सबैलाई स्किप गर्दिन्छु यहाँ हेर्नुस् गाइस यहाँ चाहिँ तपाई हेर्न सक्नुहुन्छ नेपाली नम्बर मागिराछ यो चाहिँ पहिला थिएन नेपालमा फ्यान्टेसी एप र अब गएर आको छ गाइस सो यहाँ हेर्न सक्नुहुन्छ +977 अब त तपाईहरुलाई बिलिभ भयो नि नेपालमा पनि फ्यान्टेसी एप आइसकेको रहेछ र म यहाँ चाहिँ आफ्नो एउटा नम्बर दिइहाल्छु छिटो छिटो सो गाइस मैले चाहिँ यहाँ आफ्नो एउटा नम्बर दिइहालेछु यो नम्बरमा मेरो ओटीपी आउँछ ठीक छ आफ्नो त्यही नम्बर दिनु होला जुन तपाईको फोनमा एक्टिभ छ नम्बर ठीक छ त्यो नम्बर दिनु होला त्यसमा एउटा ओटीपी आउँछ यहाँ सेन्ड ओटीपी यसरी गर्दिन्छु सेन्ड ओटीपी गरिसकेपछि गाइस तपाईहरुले अलिकति लोडिङ लिन्छ र तपाईको फोनमा चाहिँ यहाँ एउटा ओटीपी आउँछ र अलि टाइम यहाँ ओटीपी आउनमा लिइहाल्छ गाइस किनकि पहिला पनि मैले अकाउन्ट क्रिएट गरेको छु अलि सो गाइस यहाँ हेर्न सक्नुहुन्छ धेरै टाइम वेट गरेपछि गाइस यहाँ चाहिँ ओटीपी आइसकेको रहेछ मैले फेरि रिसेट गरेको थिए र दुई दुई वटा ओटीपी आको रहेछ यसलाई म कपी गर्छु यसरी कपी गरिसकेपछि गाइस यहाँ गएर अब हालदिन्छु है त कति थियो यस्तो हेर्नुस् गाइस या गाइस तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ आईडी लगइन भइसकेको रहेछ अहिले भर्खरै बनाउँछु मैले आईडी या हेर्नुस् मनीष स्वर्णकार आछ नि यो मेरो आईडी रहेछ र अहिले हाम्रो चाहिँ वालेटमा 1 रुपैया पनि छैन या हेर्नुस् मेरो वालेटमा अहिले चाहिँ 1 रुपैया पनि छैन गाइस अब मेरो आफ्नो जुन पर्सनल अकाउन्ट छ त्यसलाई म लगइन गरेर हेराउँछु गाइस त्यसमा सबै कुरा दिएको रहेछ मैले जुन चाहिँ पहिला एक दुई दिन देखि मैले युज गरिराछु गाइस त्यसमा कसरी कन्टेस्ट जॉइन गर्नु छ मेरो अर्निंग प्रुफहरु कसरी तपाई चाहिँ आफ्नो टीम 11 एपमा पैसा चाहिँ एड गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ र तपाईको अर्निंग भएको पैसा कसरी विथड्रल गर्नु छ सबै कुरा आउनुहोस् तपाईलाई अब म बताउँछु कसरी गर्नु छ गाइस म आफ्नो मोबाइल स्क्रिनमा आइसकेछु या तपाईहरु हेर्न सक्नुहुन्छ मेरो जुन पर्सनल अकाउन्ट छ त्यसलाई मैले लगइन गरिसके सबभन्दा पहिला गाइस यहाँ तपाईहरु यू वाल अप्सन हेर्न सक्नुहुन्छ यसमा जान्छु यहाँ हेर्न सक्नुहुन्छ गाइस नेम फरक छ तर यो मेरो अकाउन्ट हो र मेरो वालेटमा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ गाइस 15 रुपैयाँ रहेछ ठीक छ मैले पहिला 30 रुपैयाँ डिपोजिट गरे थिए फेरि मैले 10 रुपैयाँ डिपोजिट गरे र त्यसबाट मैले जति पनि पैसा कन्टेस्टमा लगाए थिए त्यो मैले हारिसके र मेरो 5 रुपैयाँ यहाँ डिपोजिटमा हेर्न सक्नुहुन्छ थियो र मैले फेरि यहाँ कन्टेस्टमा जॉइन गरे र मैले एउटा म्याचमा जिते 3 रुपैयाँ लगाए 10 रुपैयाँ मिल्यो मलाई यहाँ हेर्न सक्नुहुन्छ विनिङ लेखेछ नि अब अलमोस्ट 15 रुपैयाँ रहेछ एउटा कुरा म तपाईहरुलाई बताइदिन्छु जति कोइन छ त्यति रुपैयाँ छ ठीक छ कोइन बराबर नै पैसा छ यहाँ अब कहाँ मैले जिते थियो त्यो पहिला हेराइदिन्छु ठीक छ त्यसपछि म तपाईहरुलाई बताउँछु कन्टेस्ट कसरी जॉइन गर्नु छ यहाँ तपाई हेर्न सक्नुहुन्छ 3 सेक्सन रहेछ एउटा अपकमिङ र अर्को लाइभ मैले कुनै पनि अहिले कन्टेस्ट जॉइन गरेको छैन त्यही भएर लाइभमा केही चलिरा छैन र यहाँ रिजल्ट रिजल्टमा आएपछि गाइस तपाई हेर्न सक्नुहुन्छ मैले यति कन्टेस्ट खेले थिए मैले जस्तो कि तपाईहरुले पहिला नै बताए 2-3 दिनदेखि म युज गरिरा छु र माथिको जति पनि 3 म्याच छन् पंजाब भर्सेस गुजरात टाइटन्स पाकिस्तान न्यूजील्यान्ड र ओमान र यो जुन छ कन्ट्री मलाई थाहा छैन र कोलकाता र आरसीबी यो सबै मध्ये मैले जुन थर्ड नम्बरको छ नि ओमान वाला म्याच यसमा मैले जिते ठीक छ गाइस म तपाईहरुलाई हेराइदिन्छु ओमान वाला म्याचमा क्लिक गर्छु र यहाँ एन्ट्री फी 3 रुपैयाँ थियो र 20 जना विनर बन्ने थिए ठीक छ गाइस जुन फर्स्ट आउँछ त्यसलाई मिल्थ्यो 100 रुपैयाँ र यहाँ मेरो जति लिडर बोर्डमा गएर हेराउँछु यहाँ हेर्नुस् माथिको जुन छ नि ग्रीन फ्ल्यास भयो यो मेरो टिम छ गाइस र मेरो टिमको र्याङ्किङ आयो 8 नम्बर ठीक छ र 8 नम्बर आएपछि गाइस यहाँ तपाईहरुले हेराइदिन्छु 6-8 मा जुन पनि आउँछ त्यसलाई 10 रुपैयाँ मिल्छ सो मैले यहाँ तपाईहरुलाई जस्तो कि हेराए
मेरो टीम को अर्निंग जुन भयो गाइस यहाँ तपाईहरुले हेराइदिन्छु यहाँ नोस विन 10 रुपीस ठीक छ म तपाईहरुलाई सबभन्दा ठूलो कुरा बताइदिन्छु यहाँ दुईटा म्याच मिल्छ एउटा क्रिकेट म्याच अर्को फुटबल म्याच तपाई आफ्नो अकॉर्डिंग जुनमा इन्ट्रेस्ट छ जुनमा तपाईहरुलाई बढी नलेज छ त्यस अकॉर्डिंग तपाईहरु कन्टेस्ट ज्वाइन गर्न सक्नुहुन्छ जसरी गाइस 3 दिन 14 घण्टा लेके छ नेपाल र वेस्ट इन्डिजको म्याच छ यसमा पनि तपाईहरु ज्वाइन गर्न सक्नुहुन्छ जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ 462 जनाले ज्वाइन गरे छन् र भोलि आईपीएल म्याच छ दिल्ली क्यापिटल्स र गुजरात टाइटन्सको यसमा पनि तपाईहरु कन्टेस्ट ज्वाइन गरेर अर्निंग गर्न सक्नुहुन्छ म यसमै सबै कुरा गरेर राख्छु ठीक छ यहाँ सम्बन्ध पहिला म क्लिक गर्छु र या तपाईहरु हेर्न सक्नुहुन्छ यो कन्टेस्टहरु छ अहिले मैले कुनै पनि कन्टेस्टमा ज्वाइन गरेको छैन मेरो कुनै पनि टिम छैन अहिले ठीक छ लीडर बोर्ड च्यालेन्जहरु तपाई हेर्न सक्नुहुन्छ फर्स्टमा छ बेस्ट अफ द बेस्ट यसमा फर्स्ट नम्बरमा जुन आउँछ त्यसले 12000 प्राइस मिल्छ र यसको एन्ट्री फी रहेछ 129 रुपैयाँ ठीक छ र 30 जना विनर बन्ने छन् छवटा टिम तपाईहरु बनाउन सक्नुहुन्छ एउटै म्याचको ठीक छ गाइस तल तपाई यहाँ हेर्न सक्नुहुन्छ एउटा मेगा कन्टेस्ट छ यो चाहिँ प्र्याक्टिस म्याच छ जसमा एउटा पनि अर्निंग हुँदैन तर तपाईहरुलाई स्किल मिल्छ त्यहाँबाट केही एक्सपीरियन्स हुन्छ र त्यसको तल तपाईहरु हेर्न सक्नुहुन्छ मेगा कन्टेस्ट जसको मात्र एन्ट्री फी 2 रुपैयाँ रहेछ 2 रुपैयाँमा जुन विनर हुन्छ नि फर्स्ट प्राइजलाई 2200 रुपैयाँ मिल्छ यहाँ हेर्नुस् गाइस मात्र 2 रुपैयाँमा 2200 रुपैयाँ फेरि एउटा यहाँ मेगा कन्टेस्ट छ गाइस यहाँ 5 रुपैयाँ मात्र एन्ट्री रहेछ जुन विनर बन्छ त्यसले 1500 रुपैयाँ मिल्छ र यहाँ 77 जना विनर बन्ने छन् कति राम्रो छ यहाँ हेर्नुस् 9 रुपैयाँ एन्ट्री फीस छ मेगा कन्टेस्ट अझै छ यहाँ विनर जुन बन्छ त्यसलाई 1800 मिल्छ र 40 जना विजेता बन्ने छन् यहाँ मेगा कन्टेस्ट यहाँ हेर्न सक्नुहुन्छ र तल आपछि म तपाईहरुले हेराइदिन्छु जुन हेड टु हेड म्याच छ त्यसको एउटा मात्रै विनर बन्ने छ 50555 रुपैयाँ एन्ट्री फीस छ जुन विनर आउँछ त्यसलाई 1,00,000 रुपियाँको अर्निङ मिल्छ गाइस इन्डिया जस्तो त करोड रुपियाँ मिल्दैन तर यहाँ तपाईँलाई राम्रै प्राइस मिलिरहेछ ठिक छ गाइस अब सबभन्दा जुन मेन कुरा छ गाइस तपाईँहरूलाई वालेटमा पैसा कसरी यहाँ एड गर्नु छ डिपोजिट कसरी गर्नु छ ठिक छ त्यो चाहिँ गाइस तपाईँहरू इजिली ई सेवाबाट यहाँ डिपोजिट गर्न सक्नुहुन्छ सबभन्दा पहिला म आफ्नो ई सेवामा हेराइदिन्छु ठिक छ मैले डिपोजिट गरेको थिएँ यहाँ हेराइदिन्छु म आफ्नो ई सेवामा जान्छु र क्लोज गर्छु यहाँ स्टेटमेन्टमा हेराइदिन्छु तपाईँहरूलाई यहाँ हेर्नुहोस् गाइस मैले सन्डेको दिन यहाँ हेर्नुहोस् 21 अप्रिलको यहाँ हेर्नुहोस् गाइस पेड फर फ्यान्टासी गेम प्राइभेट लिमिटेड पहिला 10 रुपियाँ गरेँ फेरि मैले यहाँ गरेको थिएँ 30 रुपियाँ यहाँ हेर्नुहोस् जस्तो कि मैले तपाईँहरूलाई पहिला नै बताएको थिएँ 30 रुपियाँ र 10 रुपियाँ गरेर 40 रुपियाँ मैले पेड गरेको थिएँ अब कसरी गर्ने त त्यो कुरा बताइदिन्छु गाइस यहाँ सबभन्दा पहिला तपाईँहरूले ब्याक आउनु छ र यहाँ हेर्न सक्नुहुन्छ आफ्नो वालेटमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ एड मनीको एउटा अप्सन छ एड डिपोजिट भनेर यसमा क्लिक गर्नु छ गाइस क्लिक गरिसकेपछि गाइस तपाईँहरूले के गर्नु छ यहाँ केही पनि एमाउन्ट त्यतिकै लेख्नु छ तपाईँहरूले क्युआर मिलिहाल्छ ठिक छ मान्नुहोस् म यहाँ 100 रुपियाँ लेख्छु ठिक छ र 100 लेखिसकेपछि गाइस यहाँ जेनेरेट भन्छु यसरी क्युआर यहाँ जेनेरेट भइहाल्छ एउटा क्युआर आइहाल्छ अब यो क्युआरलाई तपाईँहरूले ई सेवामा गएर स्क्यान गर्नु छ त्योभन्दा पहिला गाइस तपाईँहरूले के गर्नु छ आफ्नो जुन यसरी ब्याक हुनु छ या तपाईँको जुन युजर नेम छ नि या माथि यसलाई यसरी कपी गर्नु छ ठिक छ कपी गरिलिन्छ अब ब्याक आउनु छ ई सेवामा यहाँ क्युआर आफ्नो स्क्यान गर्नु छ ई सेवामा आएपछि गाइस तपाईँहरूले यसरी गरेर यहाँ आउनु छ र यहाँ एड फ्रम ग्यालरी यसरी गर्नु छ र यो रहेछ क्युआर मेरो यहाँ हेर्नुहोस् क्युआर लिइसक्यो अब लिइसकेपछि गाइज एमाउन्ट तपाईँहरूले जति पनि यहाँ राख्नु छ त्यो एमाउन्टलाई यसरी यहाँ पेस्ट गर्नु छ भनेपछि म यसमा बडी लगाउँदिनँ म 10 रुपियाँ राख्छु ठिक छ मेरो त्यस्तो त छ अहिले 15 रुपियाँ तर पनि म यहाँ 10 रुपियाँ यसरी राख्छु र रिमार्कमा गाइज हामी चाहिँ आफ्नो युजर नेमलाई राख्छु जुन चाहिँ हामी अहिले कपी गरेको थिएँ यसरी यहाँ हेर्नुहोस् एकचोटि फेरि हेराइदिन्छु यो माथि छ नि या तपाईँको नेमको अगाडि माथि यसलाई यसरी कपी गरेर आफ्नो युजर नेममा राख्नु होला किनकि यस्तो गर्नाले तपाईँको जुन युजर नेम छ त्यसलाई छिट्टो यो चाहिँ एनालाइज गरेर तपाईँको एमाउन्ट त्यहाँ क्रेडिट गरिदिन्छ ठिक छ यति गरेपछि गाइस तपाईँले यसरी चेक गर्नु छ यसरी चेक गर्नु छ तपाईँको एमाउन्ट यहाँ जानुको लागि अब रेडी भइसकेछ र कन्फर्म गर्छु भने गाइस गइहाल्छ तर मलाई गर्नु छैन गाइस मेरो यहाँ चाहिँ वालेटमा पैसा रहेछ ठिक छ यदि तपाईँको टिम 11 एकाउन्टमा पैसा क्रेडिट हुनमा टाइम लागिरहेको छ भने टेन्सन नलिनु होला यो चाहिँ टिम 11 एपको वाट्सएप नम्बर रहेछ म तपाईँहरूलाई स्क्रिनमा हेराइरहेको छु र यहाँ चाहिँ फेसबुक पेज छ टिम 11 एपको यहाँ गएर तपाईँ कन्ट्याक्ट गर्नु होला र भन्नुहोला कि छिटोभन्दा छिटो मेरो चाहिँ पैसा त्यहाँ क्रेडिट गर्नको लागि ठिक छ र एकछिनमै तपाईँको पैसा चाहिँ तपाईँको खातामा आइहाल्छ अब गाइस सबभन्दा मेन कुरा अब तपाईँहरूलाई कन्टेस्टहरू कसरी ज्वाइन गर्नुहुन्छ त्यो कुरा म तपाईँहरूलाई बताइदिन्छु जस्तो कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अपकमिङ म्याचेसहरू नेपाल र वेस्ट इन्डिजको म्याच या भोलि चाहिँ आइपिएल म्याच छ दिल्ली क्यापिटल्स र गुजरात टाइटन्सको 21:26 जस्तो कि तपाईँहरूले हेराइरहेछ म यही म्याचलाई क्लिक गर्छु ठिक छ दिल्ली क्यापिटल्स भर्सेस गुजरात टाइटन्स ठिक छ यसमा म क्लिक गरेँ र यहाँ धेरै यहाँ तपाईँहरूलाई कन्टेस्टहरू मिल्छ र म यो कन्टेस्टलाई ज्वाइन गर्छु यो 5 रुपियाँवाला छ नि
या मेगा कन्टेस्ट जुन चाहिँ 77 जना विनर बन्छन्। फर्स्ट जुन विनर आउँछ त्यसलाई चाहिँ गाइस 1500 रुपैयाँको यहाँ चाहिँ प्राइज मिल्छ, ठीक छ। अब यसलाई क्लिक गर्नु छ, क्लिक गरिसकेपछि गाइस अब तपाईहरुलाई के गर्नु छ, यहाँ चाहिँ ज्वाइन मेगा कन्टेस्टमा यसरी क्लिक गर्नु छ। क्लिक अब गाइस यहाँ चाहिँ प्लेयर सिलेक्ट गर्दाखेरि तपाईँ चाहिँ अलि पछाडिको म्याच गएर हेर्नु होला, रिसर्च गर्नु होला कुन प्लेयर चाहिँ कस्तो पर्फर्मेन्स गरेछ पछिल्लो म्याचमा, त्यो अकर्डिङ यहाँ प्लेयर सिलेक्ट गर्नु होला। यहाँ नो सबभन्दा पहिला यहाँ विकेट किपरमा चाहिँ एउटा लिइहाल्छु यहाँ ऋषभ पन्तलाई, ठिक छ। ऋषभ पन्त लिएँ म, त्यसपछि म ब्याटिङमा आउँछु। ब्याटिङमा आएपछि गाइस म यहाँ लिन्छु शुभमन गिललाई, डेभिड वार्नरलाई, र यहाँ अलराउन्डरमा आउँछु म। अलराउन्डरमा म आएपछि यहाँ यसलाई लिन्छु र विजय शङ्करलाई लिन्छु। शाहरुख खान त्यो दिन अलिकति राम्रो पर्फर्मेन्स गरेको थियो। आएपछि गाइस बोलरलाई एउटा राशिद खान लिन्छु, मोहित शर्मालाई पनि म लिइहाल्छु यसरी, र यति गरेपछि गाइस फेरि म यहाँ आउँछु नूर अहमदलाई लिन्छु, त्यसले राम्रो पर्फर्मेन्स गरेको थियो पछिल्लो म्याचमा। र अब म लिन्छु गाइस फेरि ब्याटिङ लाइनअप, हेर्छु कुन चाहिँ राम्रो गर्छ। यहाँ आउँछु अगाडि, अगाडि आएपछि गाइस म अब कसलाई लिउँ, यहाँ पछि राम्रोसँग ध्यान दिएर तपाईँले सबै सिलेक्ट गर्नु छ। यसलाई लिन्छु म, र फेरि म आउँछु अब यसलाई लिन्छु, ठिक छ। अब यहाँ हेर्नुहोस् हाम्रो चाहिँ एउटा विकेट किपर भयो, चारवटा ब्याट्सम्यान भयो, तिनवटा अलराउन्डर भयो र तिनवटा बोलर भयो। यसरी गरेर हाम्रो 11 प्लेयर सिलेक्ट भइसकेको छ, ठिक छ। र तपाईँहरूले राम्रोसँग सबै रिसर्च गरेर कुन प्लेयरले कसरी पर्फर्मेन्स गरेछ पछिल्लो म्याचमा त्यो एकर्डिङ तपाईँहरूले यहाँ प्लेयर सिलेक्ट गर्नु छ। यति गरेपछि गाइस तपाईँले नेक्स्ट क्लिक गर्नु छ, र क्लिक गरिसकेपछि गाइस तपाईँले अब क्याप्टेन बनाउनु छ। यहाँ ध्यान दिएर हेर्नु होला, तपाईँहरू जुन क्याप्टेन बनाउनुहुन्छ त्यसले यदि छक्का मार्छ चौका मार्छ भने तपाईँहरूले बोनस पोइन्ट मिल्छ, र यसको अकर्डिङ तपाईँहरूले डबल डबल यहाँ पोइन्टहरू मिल्छ, ठिक छ। सो त्यहाँ ध्यान दिएर हेर्नु होला। सो म यसमा राख्छु ऋषभ पन्तलाई, ठिक छ, क्याप्टेन बनाउँछु, र भाइस क्याप्टेन बनाउँछु म यहाँ चाहिँ एउटा बोलर थियो जसले राम्रो पर्फर्मेन्स गरेको थियो नूर अहमद, यसलाई बनाइदिन्छु म, ठिक छ। यसलाई नेक्स्ट गर्छु। अब हाम्रो चाहिँ यहाँ सबै कुरा भइसकेछ, हेर्न सक्नुहुन्छ गाइज। यहाँ म कन्फर्म गर्छु भने मेरो 5 रुपियाँ मेरो खाताबाट यहाँ काट्छ एन्ट्री फी। अब जसरी म यहाँ कन्फर्म गर्छु भने मेरो कन्टेस्ट जोइन भइहाल्छ, यहाँ म कन्टेस्टमा जोइन गरिदिन्छु। यहाँ हेर्नुहोस् सक्सेसफुली मेरो कन्टेस्ट जोइन भयो भनेर, सो यहाँ हेर्नुहोस् म कन्टेस्टमा जान्छु। यहाँ हेर्नुहोस् यो हाम्रो कन्टेस्ट जोइन छ। अब गाइज जब म्याच स्टार्ट हुनुवाला हुन्छ त्यो टाइममा गाइज जब टस भइहाल्छ नि तब प्लेयरहरू कन्फर्म हुन्छन्, त्यो टाइममा फेरि तपाईँले यसरी एडिटमा आउनु छ र हेर्नु होला जसको यहाँ स्टार्टिङ स्टार्टिङ भनेर लेखेको हुन्छ नि त्यही प्लेयरलाई सिलेक्ट गर्नु होला। अदरवाइज भन्नुहोस् तपाईँले जुन प्लेयरलाई सिलेक्ट गर्नुभएको छ त्यो आज खेलेन भने तपाईँको यहाँ पोइन्टहरू कट्छ। सो यो कुरा ध्यान दिएर हेर्नु होला, जुन प्लेयर खेलेको हुन्छ त्यसैलाई सिलेक्ट गर्नुहोला र जसको राम्रो पर्फर्मेन्स हुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। र म्याच कति बेला स्टार्ट हुनुवाला छ त्यो हेर्न सक्नुहुन्छ, र यहाँ तपाईँ वालेटमा हेर्न सक्नुहुन्छ मेरो यहाँ 10 रुपियाँ मात्रै बचेछ, 5 रुपियाँ मेरो कटिसक्यो, ठिक छ। सो यहाँ तपाईँ नेक्स्ट गर्नुहोला। अहिले यो जोइन भइसक्यो तर पनि तपाईँ फेरि टिम अपडेट गर्न सक्नुहुन्छ जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेरो टिम जोइन भइसकेको छ गाइज। यस्तै गरेर तपाईँहरू कुनै पनि कन्टेस्टमा जोइन गर्न सक्नुहुन्छ जुन तपाईँहरूलाई राम्रो लाग्छ जति तपाईँको बजेट छ। अब गाइज सबभन्दा इम्पोर्टेन्ट कुरा कि तपाईँ त कन्टेस्ट जोइन गरिसक्नुभयो, अब तपाईँले यदि जित्नुभयो भने तपाईँको पैसा कसरी विड्रल हुन्छ, सो यहाँ तपाईँहरूलाई वालेटमा यसरी आउनु छ। यहाँ आएपछि गाइज तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिपोजिटको अप्सन छ र यहाँ विड्रको अप्सन छ। सो विड्रमा यसरी क्लिक गर्नु छ गाइज। क्लिक गरिसकेपछि गाइज तपाईँले यहाँ यसरी भेरिफाई केवाइसी नाउ भनेर अप्सन आउँछ, यसरी क्लिक गर्नु छ। क्लिक गरिसकेपछि गाइज तपाईँले यहाँ आफ्नो पर्सनल डिटेल दिनु छ र एउटा डकुमेन्टको यहाँ डिटेल दिनु छ र ब्याङ्क डिटेल दिनु छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ब्याङ्क सेलेक्ट भन्छु भने यहाँ सबै ब्याङ्क छ, ग्लोबल ब्याङ्क, एनआइसी ब्याङ्क, कुमारी ब्याङ्क, स्ट्यान्डर्ड ब्याङ्क, सनिमा ब्याङ्क, नवील ब्याङ्क, सबै ब्याङ्क छ। यहाँ हेर्नुहोस् सबै ब्याङ्क यहाँ एभाइलेबल छ। यसरी गरेपछि तपाईँको एउटा जुन डकुमेन्ट छ ब्याङ्क प्रुफ एउटा यहाँ इमेज चाहिँ सेलेक्ट गर्नु छ। यति गरिसकेपछि गाइज तपाईँले नेक्स्ट गर्नु छ र सबै फिल गर र सबै यहाँ डिटेल्सहरू फिल गरेपछि गाइज तपाईँको केवाइसी चाहिँ भेरिफाई भइहाल्छ र तपाईँहरू आफ्नो चाहिँ पैसा इजिली विड्रल गर्न सक्नुहुन्छ। यो सबै प्रोसेस थियो। आई होप तपाईँलाई भिडियो राम्रो लागेको होला। भिडियोलाई लाइक गरिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, र कमेन्टमा तपाईँलाई कस्तो लाग्यो भिडियो त्यो बताउनु होला, र भिडियो सबैनिर सेयर गरिदिनु होला।